चीनको उत्तर पश्चिम प्रान्त साङ्सीको राजधानी सहरबाट नेपालको लागि विभिन्न सामग्रीहरू बोकेको सियानबाट कार्गो रेल सुरु भएको छ। शुक्रबार सियानबाट पीभीसी पाइप, ग्राउन्डिङ पाइप, कपडा, जुत्ता र प्रिन्टरहरू बोकेको कार्गो सहितको रेल तिब्बत स्वायत्त प्रान्तको सिगासे प्रस्थान गरेको हो। सिगासेबाट कार्गोका सामानहरू ट्रकमा हालेर काठमाडौँ ल्याइने द चाइना रेलवे सियान ग्रुप कम्पनी लिमिटेडले जनाएको छ। यो रेल साङ्सीबाट नेपाल मात्र नभई समग्र दक्षिण एसियाको लागि नै पहिलो पटक रेल कार्गो ट्रान्सपोर्ट सेवा हो। यो रेल सेवा सञ्चालन र संयोजन द चाइना रेलवे सियान ग्रुप कम्पनी लिमिटेड र चाइना रेलवे कन्टेनर ट्रान्सपोर्ट कम्पनी लिमिटेडले संयुक्त रूपमा गरेका छन्। यो कार्गो सामान काठमाडौँ आइपुग्न 8 दिन लाग्ने बताइएको छ। अहिले पनि सिगासेसम्म नेपालको लागि चीनका अन्य केही प्रान्तबाट कार्गो आउने गरेको छ। नेपालका 2 महत्त्वपूर्ण नाका रसुवागढी र तातोपानी नाका हुँदै कार्गोमा आएका सामानहरू नेपाल भित्रनेछन्। चीनको कान्सु प्रान्तको सदरमुकाम लान्छौबाट नेपालका लागि कार्गो रेल सुरु भएको हो। यससँगै लान्छौबाट दक्षिण एसिया रेल तथा अन्तर्राष्ट्रिय कार्गो रेल पुनः सुरु भएको हो। यो 390 टन सामान बोकेको कार्गो रेलका कन्टेनरलाई तिब्बतको सिगासे पुगेपछि इन्टर मोडल ट्रान्सपोर्ट तरिकाबाट सडकको माध्यमबाट ढुवानी गरिनेछ। सो कार्गो रेल 13 लाख अमेरिकी डलर मूल्य बराबरका दैनिक आवश्यकताका सामानहरू जस्तै जुत्ता, कपडा, गाडीका सरसामान तथा विभिन्न निर्माण सामग्रीहरूले भरिएका छन्। लान्छौबाट सिगासेसम्म 2431 किलोमिटरको रेल यात्रापछि 564 किलोमिटरको सडक यातायातबाट तेरुङ र त्यहाँबाट 160 किलोमिटरपछि काठमाडौँ आइपुग्नेछ। यो चीनको पश्चिमी क्षेत्रको विकासका लागि एउटा महत्त्वपूर्ण प्लाटफर्म हुनुका साथै बेल्ट एन्ड रोड इनिसिएटिभ र अन्तर्राष्ट्रिय व्यापारका लागि एउटा महत्त्वपूर्ण हब समेत बनेको हो। दक्षिण एसियाली बजार विस्तार गर्न र आर्थिक र व्यापार सहयोग प्रवर्धनका लागि उत्कृष्ट विकल्प समेत बनेको छ। 2016 मा दक्षिण एसिया रेल तथा अन्तर्राष्ट्रिय कार्गो रेलको आरम्भ भएता रेल तथा रेल सेवा सञ्चालनको गुणस्तर निरन्तर सुध्रदै आएको छ। चिनिया सञ्चार माध्यमका अनुसार हालसम्म व्यापार मात्र करिब 4 बिलियन युआन पुगिसकेको छ। कान्सुको लान्छौबाट सर्वप्रथम सन् 2016 महिनामा पहिलोपटक रेल छुटेको थियो। त्यहाँबाट निरन्तर रूपमा सञ्चालन भए तापनि पछि अनियमित भएको थियो। त्यसैगरी 2016 डिसेम्बरबाट 4 महिनासम्म ख्वान्चाओ कार्गो रेल सञ्चालन भएपछि पछि बन्द भएको थियो। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1830 तिर नेपाललाई 2 ढुङ्गा बीचको तरुल भनेर संज्ञा दिएका थिए। तर पछिल्लो समय यो परिभाषा अलिक फेरिएको छ। भौगोलिक रूपले अहिले पनि नेपाल आर्थिक र सैन्य हिसाबले विशाल यी 2 देशको बीचमा छ। भूगोल हो परिभाषा फेरिएको छ। यति बेला यी 2 देशबीच नेपाललाई तरुल होइन गतिशील पुल बनाउने विचार पनि आएको छ। तर तथ्यले अहिलेसम्म गतिशील पुल पुष्टि भइसकेको अवस्था भने छैन। सन् 2015 मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीन भ्रमण गएका बेला लिपुलेख व्यापारिक केन्द्र बनाउने समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। त्यति बेला चीन र भारत बीच भएको सहमतिप्रति नेपालले असहमति जनाएको थियो। यसबारे चीनलाई आफ्नो धारणा सार्वजनिक गर्न आग्रह गरेको थियो। यसबारे चीनको ठोस प्रतिक्रिया आएको छैन। लिपुलेख 5 सडक बनाउन भारत मात्र होइन चीनको पनि चासो देखिन्छ। नेपाल र चीन बीच सीमा विवाद नभए पनि त्रिदेशीय बिन्दुमा 2 देशबीच भएको सहमति नेपालको हितमा थिएन। चीनसित सहमति भएपछि भारतले व्यापारिक नाका बनाउन सडक निर्माणलाई तीव्रता दिएको बताइन्छ। चीनले शान्तिपूर्ण तरिकाले बर्मा, नेपाल, अफगानिस्तान, मङ्गोलिया र कोरियासँग सीमा विवाद सुल्झाइसकेको छ। दोस्रो विश्वयुद्धपछि चीनले अधिकांश देशसँग सीमा समस्या समाधान गरेको थियो। भारतसँग लद्दाखमा भने विवाद कायमै छ। बेला बेला यो चर्को रूप समेत लिने गरेको छ। नेपाल चीन बीच सीमा सन्धिमा 5 अक्टोबर 1961 मा हस्ताक्षर भयो। सगरमाथा लगायत 32 ठाउँको विवाद त्यति बेला टुङ्गोमा पुगेको थियो। त्यसपछि चीन र नेपाल बीच कहिले पनि सीमा विवाद भएको छैन। चीनमा कूटनीतिक के बारे एउटा भनाइ लोकप्रिय छ। जब ओठ चल्छन् दाँतमा चिसोको सम्पर्कमा पुग्छन्। अर्को भनाइ पनि छ, टाढाको नातेदार भन्दा नजिकको छिमेकी प्यारा हुन्छन्। यसको अर्थ उसले राजनीतिक र भौगोलिक रूपले निकट छिमेकीसँग राम्रो सम्बन्ध बनाउने कूटनीति अघि सार्नु हो। तिब्बत मामलामा चीन जति निकट रहेर नेपालसँग छलफल गर्छ, अरू विषयमा सक्रिय देखिँदैन। व्यापारिक हिसाबले चीनका लागि भारत बढी महत्त्व भएको देश हो। यद्यपि 2019 अक्टोबरमा दोस्रो साता चीनिया राष्ट्रपति सी जिनपिङले भारत र नेपाल भ्रमण एकसाथ गरे। त्यसबेला चीन र नेपालबीच कूटनीतिक भौतिक पूर्वाधारमा केरुङ रेलको सम्भाव्यता अध्ययन, सीमा व्यवस्थापन लगायतका प्रणालीमा सहमति भएको थियो। नेपाल र भारतबीच कूटनीतिक सम्बन्ध भारतमा सन् 1700 पछि अङ्ग्रेजी शासन गरेदेखि निरन्तर छ। सन् 1950 को सन्धिपछि कूटनीतिक सम्बन्ध व्यवस्थित रूपमा अघि बढ्यो।
खुल्ला सिमाना ऐतिहासिक रूपमा भाषा संस्कृति धार्मिक मूल्य मान्यताले अझ नजिक पलाउँदै आएको छ। नेपाली नागरिक निर्वाध रूपमा भारत गएर काम गर्न सक्छन्। भारतीय नागरिक पनि त्यसरी नै नेपालमा काम गर्न स्वतन्त्र छन्। सदियौँदेखि भारतसँग रोजीबेटीको सम्बन्ध रहँदै आएको छ। यति बेला पनि नेपालले नयाँ नक्सा जारी गरेपछि भारतसँग नक्सा युद्ध सुरु भएको छ। यो लामै समय जाने देखिन्छ। जबसम्म यो क्षेत्रको विवाद कूटनीतिक तरिकाले समाधान हुने छैन, नेपाल सरकारको लिपुले विवाद समाधान गर्न चीनले सहजीकरण गर्नुपर्ने अपेक्षा गरेको छ। किनकि लिपुले पास सम्झौता चीन र भारतले भएको थियो। दक्षिण एसियाली बजार विस्तार गर्न र आर्थिक र व्यापार सहयोग प्रवर्धनका लागि उत्कृष्ट विकल्प समेत बनेको छ। 2016मा दक्षिण एसिया रेल तथा अन्तर्राष्ट्रिय कार्गो रेलको आरम्भ भएता रेल तथा रेल सेवा सञ्चालनको गुणस्तर निरन्तर सुध्रिँदै आएको छ। चिनिया सञ्चार माध्यमका अनुसार हालसम्म व्यापार मात्र करिब 4 बिलियन युआन पुगिसकेको छ। कान्चुको लान्छौबाट सर्वप्रथम सन् 2016 महिनामा पहिलोपटक रेल छुटेको थियो। त्यहाँबाट निरन्तर रूपमा सञ्चालन भए तापनि पछि अनियमित भएको थियो। त्यसै गरी 2016 डिसेम्बरबाट 4 महिनासम्म क्वान्चाओ कार्गो रेल सञ्चालन भएपछि पछि बन्द भएको थियो।